वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। नमस्कार। प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत आज एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। यदि तपाईहरूलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, सामान्य रूपमा हेर्दाखेरि शरीरमा हार्मोन्सको जुन परिवर्तनको कारणले चाहिँ शरीरमा कोठीहरू आएका हुन्छन्। तर ज्योतिष शास्त्र अनुसारले चाहिँ कुनै पनि मनुष्यको चाहिँ शरीरमा कोठी हुनु उसको भाग्यलाई अथवा दुर्भाग्यलाई चाहिँ सङ्केत गर्छ। कुनै पनि मनुष्यको शरीरमा चाहिँ शरीरको यी 6वटा अङ्गमा चाहिँ कोठी हुनु चाहिँ एकदम शुभदायक मानिन्छ र यो 6 अङ्गमा कोठी भएका व्यक्तिहरू अत्यन्त भाग्यशाली मानिने गर्दछन्। र यदि तपाईको पनि यो 6 अङ्गमध्ये कुनै एउटा अङ्गमा अथवा 2वटा 3वटा अङ्गमा कोठी छ भने तपाई साँच्चैकै भाग्यशाली हुनुहुन्छ। पहिलो नम्बर, तपाईको दुईटै आइब्रोको बिचमा चाहिँ यदि कोठी छ भने तपाई एकदमै भाग्यशाली हुनुहुन्छ। यसको अर्थ हो, अर्थात् यो कोठीको अर्थ हो, यो अत्यन्त शुभदायक मानिन्छ र विशेष गरेर चाहिँ यस्ता व्यक्तिहरू दाम्पत्य जीवनमा खुशहाल हुन्छन् र यिनीहरूको भाग्यमा चाहिँ एक्कासी चाहिँ परिवर्तन आउँछ। यिनीहरू भाग्यशाली परिवारमा पनि जन्म भएका हुन्छन्। दोस्रो कोठीको कुरा गर्दाखेरि कानमा, यदि तपाईको कानमा चाहिँ कोठी छ भने कानमा कोठी हुनु अत्यन्त खुशहाल जिन्दगी, धनवान र त्यस्ता व्यक्तिहरू चाहिँ यात्रा गर्न बढी रुचाउँछन् र यिनीहरूको जिन्दगी चाहिँ राजाहरू जस्तो हुन्छ, अर्थात् धनवान हुन्छन् र मान प्रतिष्ठा दुवै रहेको हुन्छ। तेस्रो नम्बरको कोठीको कुरा गर्दाखेरि हातको चाहिँ तपाईको बीचमा यदि कोठी रहेको छ भने यस्ता व्यक्तिहरू र हातको सुल्टो हाततिर है राइट ह्यान्डमा चाहिँ तपाईको बीचमा चाहिँ कोठी छ भने यस्ता व्यक्तिहरू बुद्धिमान हुन्छन्, थोरै कठोर स्वभावका पनि हुन्छन्, तर यिनीहरूमा धनको कमी पर्दैन अथवा यिनीहरू जन्मजात नै धनवान परिवारमा जन्म भएका हुन्छन् अथवा गरिब परिवारमा जन्म भए पनि एक्कासी चाहिँ कुनै न कुनै यस्तो कारण आउँछ, कुनै न कुनै यस्तो मोड आउँछ जसमा चाहिँ यिनीहरू धनवान बन्छन्। आफ्नो कर्मद्वारा भए पनि यिनीहरूले आफ्नो भाग्यलाई एक्कासी परिवर्तन ल्याउँछन्। र चौथो तिलको अर्थात् कोठीको कुरा गर्दाखेरि गर्दनमा, यदि कुनै व्यक्तिको गर्दनमा कोठी छ भने त्यस्ता व्यक्तिहरू लामो आयु हुन्छ, सुविधा सम्पन्न मानिने गर्दछन्, सकारात्मक हुन्छन्, धेरै अधिकार प्राप्त गर्नेवाला हुन्छन् र यिनीहरूको जिन्दगी आरामले व्यतीत हुन्छ। यिनीहरू अत्यन्त भाग्यशाली मानिने गर्दछन् र यस्तो कोठी सबैको हुँदैन। त्यही भएर तपाईको पनि यस्तो कोठी छ भने तपाई अत्यन्त भाग्यशाली हुनुहुन्छ। पाँचौं कोठीको कुरा गर्दाखेरि तपाईको चाहिँ
खुट्टामा यदि तपाईँको चाहिँ खुट्टामा बीच भागमा चाहिँ पैतालामा कोठी छ भने त्यो तपाईँको लागि चाहिँ शुभदायक हो। तर खुट्टाको चाहिँ राइट खुट्टामा चाहिँ तपाईँको चाहिँ कोठी छ भने त्यस्तो स्थितिमा चाहिँ सुखद यात्रा, सुखद जीवन र विभिन्न कुरामा चाहिँ तपाईँलाई फाइदा भइराखेको हुन्छ। र यस्ता व्यक्तिहरूले विशेष गरेर भ्रमणबाट जुन ट्रेकिङहरू हुन्छन्, तपाईँको चाहिँ कुनै पनि भ्रमणको काम हुन्छ, त्यसको माध्यमबाट पैसा कमाउने र सुखद जीवनको भोग गर्नेवाला व्यक्तिहरू हुन्छन्। यस्ता व्यक्तिहरूको जीवन आरामले चलिराखेको हुन्छ र धनवान हुन्छन्। मान प्रतिष्ठामा यिनीहरू राम्रा हुन्छन् र यिनीहरूको समाजमा धेरै इज्जत हुन्छ र यिनीहरू धनवान हुँदै जान्छन् र यस्ता व्यक्तिहरू साँच्चीकै भाग्यमानी मानिने गर्दछन्। त्यसैगरी जहाँसम्म अन्तिम कोठीको कुरा, यदि तपाईँको छातीमा चाहिँ राइटतिर छातीतिर अथवा तपाईँको चाहिँ जुन बीचको भाग हुन्छ त्यो भागमा चाहिँ कोठी छ भने यस्ता व्यक्तिहरू पनि अत्यन्त भाग्यशाली मानिने गर्दछन्। यिनीहरूको जिन्दगी राम्रोसँग जान्छ। धेरै व्यक्तिहरूमध्ये एक आधको चाहिँ यो स्थानमा चाहिँ कोठी मिल्ने गर्दछ, जसको कारणले यिनीहरूको भाग्यमा परिवर्तन आउँछ र धेरै कुरामा चाहिँ यिनीहरू भाग्यशाली रहन्छन् र यिनीहरूको भाग्यमा चाहिँ एक्कासी केही न केही रूपमा चाहिँ परिवर्तन आउने गर्दछ। त्यसैले यदि तपाईँको पनि शरीरको आइब्रोको बिचमा कोठी छ अथवा तपाईँको कानमा कोठी छ, राइट ह्यान्डको बीचमा चाहिँ कोठी छ, गर्दनमा कोठी छ, छातीमा कोठी छ अथवा खुट्टाको चाहिँ राइट खुट्टाको चाहिँ पैतालामा कोठी छ भने तपाईँ साँच्चीकै भाग्यशाली हुनुहुन्छ। र यस्ता व्यक्तिहरूले विशेष गरेर ग्रहहरूको प्रभाव हुन्छ अथवा अन्य कुराको प्रभाव हुन्छ, त्यो कुराहरू चाहिँ राम्रो प्रभाव परेको हुन्छ र यिनीहरूले चाहिँ भविष्यमा गएर केही न केही आफ्नो माध्यमबाट होस् अथवा अरूको माध्यमबाट होस् एक्कासी चाहिँ परिवर्तन ल्याउने गर्दछन् र यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सक्सेस मिल्ने गर्दछ। त्यसैगरी कुनै यस्ता कुराहरूबाट यिनीहरूले चाहिँ भाग्यमा परिवर्तन ल्याउन सकिन्छ। तर ध्यान दिन यति आवश्यक छ कि तपाईँले यदि तपाईँको आइब्रोको बिचमा चाहिँ तिल छ भने तपाईँलाई चाहिँ साधारण रूपमा ज्ञात होस् कि आइब्रोको बिचमा चाहिँ जुन चक्र हुन्छ त्यसको रूपमा चाहिँ तपाईँले चाहिँ यो स्थानमा चाहिँ तपाईँको आइब्रोको बिचमा चाहिँ कोठी छ भने तपाईँले चाहिँ ज्ञानको क्षेत्रमा चाहिँ अगाडि बढेर आफू चाहिँ धनवान र भाग्यशाली हुन सक्नुहुनेछ। सम्पूर्ण कुरामा होइन, तपाईँ चाहिँ ज्ञानको क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस् अथवा जहाँ जहाँ तपाईँको चाहिँ मानिसलाई चाहिँ प्रेरणा दिने कर्महरू हुन्छन् त्यो कर्ममा चाहिँ अगाडि बढ्दाखेरि तपाईँलाई चाहिँ छिटो भाग्यमा उन्नति हुन्छ। त्यसैगरी तपाईँको चाहिँ कानमा चाहिँ तिल छ भने तपाईँले चाहिँ ज्ञान गुणका कुराहरू अथवा अन्य बिजनेस कुराहरू अरूको माध्यमबाट सङ्ग्रह गरेर फैलाउने काम गर्दाखेरि चाहिँ तपाईँलाई त्यो क्षेत्रमा चाहिँ बढी फाइदा हुनेछ। त्यसैगरी तपाईँको चाहिँ हातमा राइट ह्यान्डमा चाहिँ बिचमा चाहिँ तिल छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँले कर्मको द्वारा चाहिँ आफूले कर्म गरेर चाहिँ अगाडि बढ्दा भाग्य चाहिँ तपाईँको छिटो प्राप्ति हुनेछ र तपाईँलाई चाहिँ यो क्षेत्रबाट चाहिँ विशेष गरेर फाइदा रहनेछ। जहाँ चाहिँ तपाईँको हातको कर्म, हातको माध्यमबाट चाहिँ जहाँ कर्म हुन्छ त्यो क्षेत्रमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ।
त्यसपछि जहाँसम्म गर्दनमा रहेको कुरा तपाईँले चाहिँ वाणीको माध्यमबाट चाहिँ अगाडि बढ्दाखेरि तपाईँको लागि चाहिँ राम्रो रहनेछ र जहाँ बोलीको कर्म हुन्छ त्यो क्षेत्रबाट तपाईँ अगाडि बढ्दा तपाईँलाई छिटो चाहिँ सक्सेस मिल्छ। त्यसै गरी यदि तपाईँको छातीमा चाहिँ तिल छ भने तपाईँ चाहिँ साहसिक कर्मतिर र जहाँ चाहिँ साहसिक कर्महरू देखाउने मौका मिल्छ इत्यादि कुरामा चाहिँ तपाईँ अगाडि बढ्दाखेरि त्यो क्षेत्रबाट चाहिँ तपाईँ माथिल्लो स्तरमा चाहिँ पुग्न सक्नुहुनेछ। जहाँसम्म पैतालाको कुरा तपाईँ चाहिँ यात्रा सम्बन्धित कुराहरू हुन्छ, जुन ट्राभलहरूको कुरा हुन्छ, त्यो क्षेत्रमा तपाईँ अगाडि बढ्दाखेरि त्यो क्षेत्रको तपाईँले चाहिँ प्रोफेसनलाई अपनाउनु भयो भने त्यसको माध्यमबाट चाहिँ तपाईँ चाहिँ ठुलो क्षेत्रमा चाहिँ आफू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको पनि यो मध्ये कुनै अङ्गमा चाहिँ कोटी छ भने तपाईँ चाहिँ भाग्यशाली हुनुहुन्छ र यही अनुसारले कर्म गर्दा